रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोना रोकथाम तथा नियन्त्रण प्रयास र योजना सहितको प्रतिवेदन पेश गर्न स्वास्थ्य मन्त्रालयका अधिकारीलाई सर्वोच्चको आदेश सरकारवाला सबैलाई समेटेर काम गर्ने मन्त्रालयको भनाई खाद्यान्न लेनदेन तथा पैसाबाट पनि भाइरस फैलने डरमा सर्वसाधारण व्यक्तिबाटै सर्ने भएकाले उच्च सतर्कता भने अपनाउन चिकित्सकको आग्रह नेपालको आर्थिक वृद्धि यो वर्ष 5.3% सीमित हुने एडिबीको प्रक्षेपण लकडाउनले उद्योग धन्दा र व्यवसाय प्रभावित कृषि क्षेत्रको योगदान पनि घट्ने कोरोना भाइरसका कारण स्पेनमा आज एकै दिन 587 जनाको मृत्यु संक्रमित हुनेको संख्या विश्वमा 10,32,000 आयो र लकडाउनको समय झन्डै 2 साता हुन लाग्दा आफ्ना खेलाडी प्रशिक्षक र पदाधिकारी प्रति राखिएको चासो कठिनाई परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धता नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता समाचार अब विस्तारमा सर्वोच्च अदालतले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि भइरहेको प्रयास र योजना सहितको प्रतिवेदन पेश गर्न स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई आदेश दिएको छ न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले कोरोना नियन्त्रणमा भएका प्रयास र रोकथामको योजना सहित आगामी आइतबार उपस्थित हुन स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई आदेश दिएको हो कानुन व्यवसायी मुकुन्द अधिकारीले दर्ता गरेको निवेदन माथिको थप छलफलका लागि महान्यायाधिवक्ता कार्यालयलाई पनि सर्वोच्चले बोलाएको छ आकस्मिक स्वास्थ्य सेवा नियमित प्रवाह हुनुपर्ने लगायत माग राखी कानुन व्यवसायी अधिकारीले सर्वोच्चमा हिजो रिट दर्ता गराउनु भएको थियो निवेदनमा कोरोनाको परीक्षण गर्न चाहने व्यक्तिको 48 घण्टाभित्र परीक्षण गरी प्रतिवेदन दिनुपर्ने 7 वटै प्रदेशबाट परीक्षण व्यवस्था मिलाउनु पर्ने तोकिए भन्दा बढी ज्वरो आएका सबैको स्वाब परीक्षण गर्नुपर्ने अनि आइसोलेसनको व्यवस्था हुनुपर्ने लगायतका माग छन् निवेदनमा चिकित्सकहरू पनि उपचारबाट भाग्न थालेको भन्दै उनीहरूको पेसागत आचरणको कार्यान्वयनको माग छ भने नियमित उपचारमा आउने बिरामीलाई फिर्ता गर्ने प्रवृत्ति रोक्न पनि आदेशको माग गरिएको छ कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले सरकारवाला सबैलाई समेटेर काम गर्ने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले COVID-19 रोकथाम र नियन्त्रणका लागि जुटेका सबै निकायबीच मिलेर जाने निर्णय भएको जानकारी दिनुभयो अलि व्यवस्थित तरिकाले एकीकृत तरिकाले स्वास्थ्य मन्त्रालय र योभन्दा बाहिरका मन्त्रालयहरूसँग भएका क्रियाकलापहरू यो COVID-19 रोकथाम तथा नियन्त्रणमा भएका प्रयासहरूको सामूहिक समीक्षा गर्ने सामूहिक योजना बनाउने र सामूहिक रूपले चाहिँ एक्सन प्लानमा जाने यसको मुख्य उद्देश्य हो त्यसमा काम भएको छ पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले 6 केसको कन्ट्याक्ट ट्रेसिङको काम सुरु गरिसकेको जानकारी दिनुभयो मुलुकभर 120 सम्भावित कोरोना भाइरस संक्रमित व्यक्तिको आइसोलेसनमा उपचार भइरहेको पनि उहाँले बताउनुभयो उपत्यकामा 15 र बाहिर 105 आइसोलेसनमा रहेको उहाँको भनाइ थियो अहिलेसम्म पुष्टि भएका संक्रमितहरू 2 टेकुमा 2 बागलुङ र 1 धनगढ़ीमा सामान्य अवस्थामा उपचार भइरहेको पनि उहाँले बताउनुभयो कास्कीमा आज नयाँ संक्रमित पुष्टि भएको विषय भ्रम मात्र रहेको उहाँको भनाइ थियो पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन अलिकति यो के हुँदो रहेछ भन्दा हामीले प्रदेशमा विस्तार गऱ्यौँ त्यो प्रदेशमा मेसिनहरू गएको छ रिएजेन्टहरू गएको छ त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो यसमा फेरि त्यहाँ परीक्षण हुने त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आउने यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ त्यसो हुँदैन भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा रहेका 96 आज नमुना संकलन गरेर परीक्षणका लागि पठाइएको पनि उहाँले बताउनुभयो यस्तै कैलाली र कञ्चनपुरका क्वारेन्टाइनमा रहेका 92 पनि नमुना संकलन गरेर पठाइएको उहाँको भनाइ थियो स्वास्थ्य कर्मीका सन्दर्भमा मन्त्रालय विभागबाट फरक फरक निर्देशन आएको भन्दै आलोचना बढेपछि महामारीको स्थितिमा सबैले काम गर्ने हेतुले सूचना जारी गरेको उहाँले स्पष्ट पार्नुभयो अहिले यो महामारीको स्थितिमा सबैजनाले काम गरौँ आआफ्नो क्षमता र आआफ्नो ठाउँबाट पछि जुन बेला हामी महामारीको बेलामा जुन आफ्नो क्षमता र आफूले पाएको कामको बाँडफाँड अनुसार नै काम गर्नेछौँ यसमा कुनै पनि चिकित्सक स्वास्थ्य कर्मी साथीहरूले अन्यथा सोच्नुपर्ने स्थिति छैन आफ्नो मनोबल गिराउनु पर्ने कुनै पनि स्थिति छैन अहिले हामीले सबैलाई उच्च मनोबलका साथ काम गर्नु भनेका हौँ यसमा केही मिसअन्डरस्ट्यान्डिङ भएको भएले मैले चाहिँ त्यसमा स्पष्ट पार्न चाहेको विषय त्यो हो त्यसले गर्दाखेरि आफ्नो क्षमता र आफूले
अहिले भ्याएसम्म आफ्ना कामहरू आफ्नो तरिकाले गरि पनि राख्नु भएको छ, त्यही अनुसार नै गर्नुस् भन्ने हो। मुलुकमा हालसम्म विदेशबाट आएका 6 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दोस्रो, तेस्रो र छैटौं संक्रमित चैत 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा आएका थिए। सुरुमा चीनबाट आएका 1 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि काठमाडौँकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। त्यसपछि विमानमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा बागलुङकी 19 वर्षीय किशोरीमा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि हिजो बागलुङकै अर्की 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणको महामारीलाई लिएर आम सर्वसाधारणमा विभिन्न त्रास छ। दैनिक खरिद गरिने अत्यावश्यकीय खाद्यान्न, तरकारी लगायतका सामग्रीमा होस् वा लेनदेनका लागि प्रयोग गरिने पैसाबाट पनि भाइरस फैलिन सक्छ भन्ने भयमा सर्वसाधारण छन्। यद्यपि चिकित्सकहरूले भने सावधानी अपनाएर खरिद बिक्री गरेमा सम्भावित जोखिमबाट बस्न सकिने बताउँछन्। ललितपुरको एकान्त कुनाकी रश्मि अर्याल अहिले होम क्वारेन्टाइनमै छिन्। अत्यावश्यकीय खाद्यान्न, तरकारी लगायतका सामग्री किनमेलका लागि बाहिर निस्कने उनीमा त्यसैबाट पनि भाइरस सर्छ कि भन्ने त्रासले डेरा जमाएको छ। बाहिर जाँदा चाहिँ एकदम डर लाग्छ, मास्क नलगाइकन गयो भने लौ मलाई कोरोना लागिहाल्छ कि भन्ने जस्तो आवाज पनि हुन्छ। बाहिर गएर सामान किन्न चाहिँ अहिले त्यति सहज छैन। जस्तो पहिला हामी जाँदाखेरि यतिकै फ्रिली गइराखेका हुन्थ्यौँ भने अहिले जाँदाखेरि अब प्लास्टिकमा सामान लिएर आउँदाखेरि एक प्लास्टिकमाबाट केही भाइरस सर्छ कि, अब त्यो पसललेलाई हामीले पैसा दिँदा उताबाट रिटर्न लिँदाखेरि यसमा पो कोरोना आउने हो कि भन्ने जस्तो त्रास चाहिँ मनमा एकदम फैलिराखेको हुन्छ। काठमाडौँ कलङ्कीकी सुचिता भण्डारी पनि आफ्नो भान्साका लागि आवश्यक सामग्री खरिदका लागि आफै जाने गर्थिन्। पैसा, सामान राख्न प्रयोग गरिने प्लास्टिक लगायतबाट पनि संक्रमण हुन सक्छ भन्ने सुनेपछि उनको किनमेल नै प्रभावित भएको छ। अब अहिले खास बाहिरतिर हामी सामानहरू किन्न गइरहेको पनि हुँदैनौँ। सरकारहरू कताबाट ल्याउँछ, के हुन्छ, कस्तो मान्छेले ल्याउँछ भन्ने पनि भइरहेछ। हामीले त अहिले गेडागुडीहरू, दालहरू यस्तै घरमै आफूले गरेर खाइरहेको हुन्छौँ। त्यही भएर हामीले खासै बाहिर गएर यो पैसाबाट प्लास्टिकबाट सर्ने भएको भएर खासै त्यस्तो किन्ने गरेको छैन नि। काठमाडौँको स्वयम्भू नजिकै किराना र डेरी सञ्चालन गर्दै आएकी लक्ष्मी चापागाईको अनुभव बेग्लै छ। अत्यावश्यकीय सेवाभित्र पर्ने भएकाले पसल सञ्चालन भए पनि ग्राहकसँगै आफूमा पनि डर भने कायमै रहेको उनी बताउँछिन्। यद्यपि ग्राहकसँगको दूरी कायम गर्नेदेखि सावधानीका अन्य उपाय पनि उनी अवलम्बन गर्छिन्। मैले चाहिँ आफ्नो अत्यावश्यक व्यवसाय भएको कारणले गर्दाखेरि हातमा ग्लोभ्सहरू लगाएर, मास्क लगाएर, सेनिटाइजर युज गरेर आफ्नो दैनिकी गरिरहेको छु। मेरो कस्टमरहरू पनि डराउनु हुन्छ, अलिक गाह्रै छ, तर पनि हामी अब दैनिक आवश्यकताहरू पुरा गर्नै पर्यो। त्यस कारणले गर्दाखेरि आफ्नो सतर्कता, आफू सुरक्षित रहने तरिकाबाट काम गरिरहेको छौँ। कोरोना भाइरसको महामारीसँगै यससँग सम्बन्धित विभिन्न अफवाह र भ्रम पनि फैलिएको छ। दैनिक उपभोग सहित विभिन्न सामग्री खरिद गर्दा कम्तीमा 3 फिटको दूरी कायम गर्ने, सामान खरिद गरिसकेपछि साबुन पानीले हात धुने लगायतका सावधानी अपनाउन सके सम्भावित संक्रमणबाट बस्न सकिने काभ्रेको धुलीखेल अस्पतालका क्लिनिकल भेरोलोजिस्ट डाक्टर निराजन भूषाल बताउनुहुन्छ। बाहिर सामान किन्न जाँदाखेरि सोसियल डिस्टेन्सिङ एउटा मेन्टेन गर्ने, 10 फिटको डिस्टेन्सिङ गर्ने, र बाहिरबाट आउँदाखेरि के गर्छ भने साबुन पानीले हात धुने, सकेसम्म भए पनि साबुन पानी, नभए चाहिँ ह्यान्ड सेनिटाइजर। विश्व भन्सार संगठनको निर्देशन अनुसार नेपालले पनि आयातित खाद्यान्न लगायतका वस्तुहरूमा डिसइन्फेक्सन गराउने विधिहरू अप्नाएको छ। आयातित वस्तुहरू निश्चित घण्टाका लागि क्वारेन्टाइनमा राख्नेदेखि लिएर विभिन्न निसंक्रमणका विधिहरू अप्नाउने गरेको भन्सार विभागका महानिर्देशक सुमन दाहाल बताउँछन्। विशेष गरेर माल वस्तुहरूलाई निश्चित घण्टासम्म आइसोलेसनमा राख्नुपर्ने र त्यसले पनि एउटा डिसइन्फेक्सन हुने भन्ने एउटा विधि छ। त्यो बाहेक विभिन्न खालका औषधिहरू त्यसमा छर्किएर, विशेष गरेर क्लोरिनहरू, ब्लिचिङ पाउडरहरू, कतिपय कीटनाशक औषधिहरू छर्किएर पनि माल वस्तुहरूलाई निसंक्रमण गर्ने, अनि माल सामान बोक्ने ढुवानी साधनहरूलाई निसंक्रमण गर्ने र हाम्रा भन्सारका यार्ड
भाइरसलाई निसंक्रमण गर्ने कामहरू हामीले गरिरहेका छौँ। विभागले आयातित सामग्रीहरूमा डिसइन्फेक्सन गराउने विभिन्न विधिहरू अपनाए पनि सबैभन्दा उचित विकल्प भने सामान विक्रेता र खरिदकर्ताले सावधानी अपनाउनु नै हो। विक्रेताले ग्राहकसँग दूरी कायम गर्ने र सामान खरिद गरिसकेपछि खरिदकर्ताले पनि साबुन पानीले अनिवार्य हात धुने हो भने सम्भावित जोखिमबाट बस्न सकिने चिकित्सक बताउँछन्। अरूका भन्दा विज्ञका कुरा सुन्ने बेला हो यो, किनभने नोभल कोरोना भाइरस भन्दा भ्रम बढी फैलिने गर्छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। कान्तिपुर सविस्तार पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेसका सभापति शेरबहादुर देवालले मेडिकल सामग्री खरिद प्रकरणमा अनियमितता गरेका आरोप लागेकालाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै सभापति देवालले मेडिकल सामग्री खरिदमा ढिलासुस्ती र अनियमिततामा संलग्नलाई जिम्मेवारीबाट मुक्त गरी अनुसन्धान र कार्यवाही प्रक्रियालाई सघाउन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको हो। अत्यावश्यक सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शिता, बढी मूल्य निकासा गराएर राज्य कोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीतको कमर्सियल सामग्री खरिद जस्ता अत्यन्तै आपत्तिजनक र लज्जास्पद घटना कुनै पनि दृष्टिले माफी योग्य नहुने विज्ञप्तिमा उल्लेख छ। मेडिकल सामग्री खरिद प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न ढिलाइ गर्न खोजिएको, ढाकछोप गर्ने प्रयत्न भइरहेको एवं समाचार लेख्ने र बोल्नेहरूलाई हतोत्साहित गर्न खोजिएकोमा ध्यानकर्षण भएको देवाको भनाइ छ। लकडाउनका कारण भ्रष्टाचारका प्रकरणले सहजता पाउन सक्ने वातावरणलाई दृष्टिगत गर्दै सम्बन्धित संवैधानिक निकायले विशेष चनाखो भई कार्य गर्न आवश्यक रहेको देवाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच मेडिकल सामग्रीहरू खरिद गर्ने जिम्मेवारी सेनालाई दिने सरकारी निर्णयको आलोचना भएको छ। सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई, कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उप प्रधानमन्त्री एवं राप्रपाका अध्यक्ष कमल थापासँगै सत्तारूढ नेकपाकै नेताले समेत सरकारी कदमको विरोध गरेका छन्। भाइरस मार्ने बन्दुक र गोलीले होइन होला नि भन्दै डाक्टर भट्टराईले चीनबाट स्वास्थ्य सामग्री किन्न सेनालाई अघि सारेको प्रति प्रश्न गर्नुभएको छ। यस्तै पौडेलले सेनाभित्रको भ्रष्टाचार अख्तियारले छानबिन गर्दैन भन्ने मानसिकताले सरकारले स्वास्थ्य सामग्री किन्न दिन लागेको बताउनु भएको छ। राप्रपाका अध्यक्ष कमल थापाले सार्वजनिक खरिद बिक्रीको काममा सेनालाई प्रयोग गर्न नहुने बताउनु भएको छ। सत्तारूढ नेकपाका नेता विष्णु रिजालले समेत मेडिकल सामग्री खरिद गर्ने जिम्मा सेनालाई दिने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले मेडिकल सामग्रीहरूको खरिद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजनमा रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G द्वारा गर्ने निर्णय गरेको सूचना बाहिर आएपछि यसबारे बहालवाला मन्त्रीहरूले नै आश्चर्य प्रकट गरेका छन्। नेपाली सेनाले 17 करोड रुपियाँको स्वास्थ्य सामग्री खरिदको टेन्डर रद्द गरेको छ। सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि आवश्यक स्वास्थ्य सामग्री G2G मार्फत खरिद गरेर ल्याउने निर्णय गरेसँगै सेनाले टेन्डर रद्द गरेको हो। यसअघि सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत स्वास्थ्य सामग्री ल्याउने प्रक्रिया थालेको थियो। त्यस अवस्थामा सेनाले सरकारबाट प्राप्त 10 करोडमा थप 7 करोड गरी करिब 17 करोड रुपियाँ लागत पर्ने कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि चाहिने स्वास्थ्य सामग्री खरिद गर्न टेन्डर आह्वान गरेको थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले अब 17 करोड लागतका ती सामग्रीहरू सेनाले G2G मार्फत नै खरिद गर्ने बताउनुभयो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्ने प्रश्नहरू उठ्न थालेपछि स्वास्थ्य सेवा विभागले ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँगको ठेक्का रद्द गरेको थियो। लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण स्वास्थ्य सामग्री खरिदको जिम्मा सेनाले G2G मार्फत गर्ने निर्णय मन्त्री परिषदबाट गराउनु भएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भोलिबाट तरकारी बजार पूर्ण रूपमा बन्द गर्ने भएको छ। खुद्रा बजारमा ग्राहकको भिड बढेपछि लकडाउनको समय बिक्री बन्द गर्न लागि हो। यसअघि समितिले चैत 16 थोक र होलसेल बिक्रीका लागि बिहानको 2-7 बजेसम्म र खुद्रा बिक्रीका लागि साँझ 5-7 बजेसम्म समय निर्धारण गरेको थियो। समय निर्धारण गर्दा भिड बढेपछि खुद्रा बिक्री बन्द गर्ने निर्णय भएको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। समितिले थोक खरिद गरी कृषि उपज लिन आउने 4 पाङ्रे ढुवानी साधनलाई मात्रै प्रवेश दिइने जनाएको छ। मोटरसाइकल र साइकल प्रयोग गरी खरिद गर्न आउने व्यवसायी उपभोक्तालाई आफ्नो क्षेत्रमा रहेका तरकारी र फलफुल जन्य पसलबाट किन्न पनि समितिले आग्रह गरेको छ। समितिले चैत 16 भारतबाट आयात हुने तरकारीको अर्डर नलिने निर्णय गरेको थियो। भारतीय गाडी नआए पनि सामान भने अझै आइरहेको छ। निर्णय
कडाईका साथ कार्यान्वयन गर्न प्रहरी र तरकारी आयातकर्ताहरूसँग आग्रह गरिएको श्रेष्ठले बताउनुभयो। कालीमाटी तरकारी बजारले उपत्यकाको करिब 65% माग धान्दै आएको छ। बजारमा छिमेकी जिल्लासँगै तराईका विभिन्न जिल्लाबाट पनि तरकारी भित्रिने गरेको छ। माग अपुग भएपछि भारतबाट पनि तरकारी आयात भइरहेको छ। लकडाउनको फाइदा उठाउँदै केही व्यापारीले चर्को मूल्य लिने गरेको पाइएको समितिका सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमन गरेको छैन। कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर सरकारले बन्दाबन्दी गरेको 11 दिनसम्म आइपुग्दा संघीय सरकार माताहत रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र जिल्ला प्रकोप व्यवस्थापन समितिले समन्वय नगरेको गुनासो स्थानीय तहहरूले गरेका छन्। यसले गर्दा सम्भावित प्रकोपसँग लड्न जिल्लामा एकीकृत योजना बन्न सकेको छैन। विश्वभरि नै महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोक्न नेपाल सरकारले बन्दाबन्दी गरेको 11 दिन भयो। जनतालाई सुरक्षित साथ घरभित्रै बस्न अनुरोध गरेर सरकारवालाहरू भने यति बेला आवश्यक योजना र पूर्व तयारीमा व्यस्त हुनुपर्ने हो। तर रुकुम पश्चिममा भने सरकारवालाहरूका बीचमा नै समन्वयको कमी पाइएको छ। जिल्ला प्रकोप व्यवस्थापन समितिका तर्फबाट प्रमुख जिल्ला अधिकारीले स्थानीय तहसँग प्रभावकारी संवाद तथा पूर्व तयारी गर्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। आगामी दिनमा प्रकोप फैलिहाले अपनाउनु पर्ने उपायहरू पहिल्याएर जिल्लाको एकीकृत योजना बनाउनु पर्ने भए पनि जिल्लाका 6 स्थानीय तहले आफ्नै तरिकाले पूर्व तयारीका काम अघि बढाएका छन्। जिल्ला स्तरको योजना निर्माण र पूर्व तयारी प्रभावकारी हुन नसकेकोमा उनीहरूको गुनासो छ। चौरजहारी नगरपालिकाका प्रमुख विशाल शर्मा: विपदको जुन राहत दिनुपर्ने खालको स्थिति हो, त्यो राहतको स्थितिको सन्दर्भ सानो कुरा पनि अहिलेसम्म उसमा छैन। विपद व्यवस्थापन समितिको छैन, पठाइका पनि छैनन् छैनन् यस्तो खालको कुराहरू हामीसँग सुन्नमा आउँछ होइन। तर हामी त्यो बिचमा पनि हामीले जनतन जे गर्नुपर्थ्यो उधारो तपाईँको जनसँग मागेर अन्यताको गरेर जनतन यहाँ गर्दै आएका पनि यो विपदको बेलामा जिल्लामा विपद व्यवस्थापन समिति भए पनि विपद व्यवस्थापन समितिले के गर्यो त होइन, कुन पालिकालाई के सपोर्ट गरिराखेको छ, त्यो त्यतै सोध्ने प्रश्न हो, मलाई होइन। जिल्लाका विभिन्न स्थानमा रहेका 4 क्वारेन्टिनमा जम्मा 39 राखिएको छ। कोरोना संक्रमणको शंका लागेकालाई क्वारेन्टिनमा राख्ने र बन्दाबन्दीलाई कडा बनाउने बाहेक संक्रामक रोगको सम्भावित संकट र त्यसबाट हुन सक्ने क्षतिलाई कम गर्न लाग्नुपर्ने यो अवसरलाई सदुपयोग गर्नका लागि स्थानीय सरकारहरू बीचको आपसी समन्वयका साथै जिल्ला प्रशासन कार्यालयले यसको नेतृत्व गर्नुपर्छ। पूर्व तयारीको काम सुस्त भएको भए पनि प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौड्यालको दावी भने तयारी भरपूर भएको भन्ने नै छ। प्रजय पौड्याल भन्छन्, पालिकाहरूले पनि आफ्नो इफोर्ट गर्नुभएको छ र हामीले पनि गरेका छौँ, हाम्रो कलेक्टिभ इफोर्टका साथ हामी लागेका छौँ, कुनै सन्देह छैन यसमा। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि बन्दाबन्दीको प्रभावकारिताले मात्रै पुग्दैन, स्वास्थ्य जाँचका आवश्यक उपकरणको व्यवस्थापनदेखि वृहत समन्वय र योजना निर्माणमा सरकारवालाले यस समयलाई सदुपयोग गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। प्रदेश 5 बाहेक उपत्यका बाहिर अन्य सबैमा COVID-19 नमुना परीक्षण सुरु भएको छ। मंगलबार परीक्षणको लागि मेसिन पुगेपछि नमुना संकलन धमाधम सुरु भएको स्वास्थ्य निर्देशकहरूले जनाएका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सोमबारबाट नै परीक्षण सुरु भइसकेको छ। धरानमा आजसम्म 18 महिला र 45 पुरुष गरी 63 नमुना परीक्षण भएकोमा 15 महिला र 39 पुरुषको नतिजा नेगेटिभ आएको छ। अन्यको नतिजा आउन बाँकी छ। प्रदेश 1 विभिन्न स्थानमा गरी 571 क्वारेन्टाइनमा छन् भने 10 आइसोलेसनमा छन्। प्रदेश 2 आजबाट PCR मेसिन सञ्चालनमा आएको छ। प्रदेश 2 वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले मेसिन सञ्चालनमा आएसँगै अब धमाधम परीक्षण हुने बताउनुभयो। प्रदेश 2 15 आइसोलेसनमा र 741 क्वारेन्टाइनमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रदेश 5 भने PCR मेसिन सञ्चालनमा आउन सकेको छैन। मेसिन जडान गर्ने काम भइरहेकाले चाँडै नै सञ्चालनमा आउने अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीले बताउनुभयो। भैरहवाको गहुँ अनुसन्धान बाली केन्द्रको भवनमा मेसिन जडान गर्न लागेको उहाँको भनाइ थियो। प्रदेश 5 8 आइसोलेसन र 1981 क्वारेन्टाइनमा रहेको पनि उहाँले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा पनि मेसिन सञ्चालनमा आएसँगै आजबाट नमुना परीक्षण सुरु भएको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। यस्तै कर्णाली प्रदेशमा हिजोबाट कोरोना नमुना परीक्षण सुरु भएको छ। प्रदेश अस्पतालको हातामा जडान गरिएको मेसिनबाट 4 नमुना परीक्षण गरिएको स्वास्थ्य निर्देशक रीता भण्डारी जोशीले जानकारी दिनुभयो। 4 नतिजा नेगेटिभ आएको उहाँले बताउनुभयो। कर्णाली प्रदेशमा 274 क्वारेन्टाइनमा रहेका छन्।
अब केही समाचार संक्षेपमा। तेस्रो मुलुकबाट फर्किएका नागरिकमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि बाँकेका स्थानीय तहले उनीहरूको सूची नै बनाएर खोजी अभियान थालेका छन्। भारत बाहेक अन्य सबै देशबाट घर फर्किएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्न प्रहरी सहितको स्वास्थ्य कर्मीको टोली घर घर पुगेर खोजी अभियान शुरू गरेका हुन्। जिल्ला प्रशासन कार्यालय बर्दियाले सीमामा घुसपैठ नहोस् भन्दै थप सुरक्षा बल परिचालन गरेको छ। भारत हुँदै बर्दियातर्फ नेपाली र भारतीय नागरिक प्रवेश नगरून् भन्दै सुरक्षा बल सीमा क्षेत्रमा केन्द्रित भएका छन्। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सीमामा हुने अवैध आवतजावत रोक्न थप सुरक्षा बल तैनात गरिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल रामिसानेले बताउनुभयो। पाँच थरको फिदिम नगरपालिका वडा नम्बर पाँचका वडाध्यक्ष लीलाराज तुम्बापोको निधन भएको छ। रक्त क्यान्सरसँग लडिरहेका तुम्बापोलाई पछिल्लो समय रक्त अल्पता भएपछि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको थियो। उहाँको आजै निधन भएको हो। तेह्रथुमको आठराई गाउँपालिकाले कोरोना भाइरस नियन्त्रण उपचार तथा राहत कोषमा 15 लाख रुपियाँ जम्मा गरेको छ। आकस्मिक कोषमा जम्मा गरिएको रकम कोरोना भाइरसको रोकथाम तथा उपचारमा खर्च गरिने गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बुले बताउनुभयो। र अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले कोरोना भाइरसका कारण अत्यन्तै समस्या परेका अन्तर्राष्ट्रिय विद्यार्थी तथा पर्यटकले आफ्नो देश फर्कन सक्ने बताउनु भएको छ। क्यानबेरामा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोरिसनले विद्यार्थी भिसाका साथै अन्य भिसामा रहेका विभिन्न देशका नागरिकले आफ्नो देश फर्किएको खण्डमा आफूले चाहेको सहयोग पाउने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडिबीले सन् 2020 नेपालको आर्थिक वृद्धि दर 5.3% सीमित हुने प्रक्षेपण गरेको छ। यो वृद्धि दर सरकारले गरेको अनुमानभन्दा 3.2% कम हो। सरकारले यो वर्ष 8.5% आर्थिक वृद्धि दर हुने अनुमान गरेको थियो। विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको संक्रमणका कारण सरकारले गरेको लकडाउनले उद्योग धन्दा र व्यवसाय प्रभावित भएको छ। वैदेशिक कामदारबाट आउने रेमिट्यान्स समेत घट्ने भएकाले आर्थिक वृद्धिमा कमी आउने एडिबीको प्रक्षेपण छ। विशेष गरी धान सहित कृषिजन्य वस्तुको उत्पादनमा आउने कमीका कारण पनि आर्थिक वृद्धि प्रभावित हुने एडिबीको माइक्रो इकोनोमिक अपडेटमा भनिएको छ। सन् 2021 भने नेपालको आर्थिक वृद्धि दर बढेर 6.4% हुने एडिबीको भनाइ छ। यो वर्ष मुद्रास्फीति 6% बढ्ने एडिबीको अनुमान छ। कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, भिड भाडमा नजाऊ, खोक्दा हाँच्यौ गर्दा नाक मुख कुइनाले ढाकौं र हात मिलाउनु र अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं। ज्वरो आउने, थकाई लाग्ने, सुक्खा खोकी आदि जस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा गई जचाउनु होस्। जनहितका लागि एनसीसी ब्याङ्कद्वारा जारी। नेपाल विद्युत प्राधिकरण सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने निकाय बनेको छ। नेपाल फाइनान्सियल रिपोर्टिङ मापदण्ड अनुसार तयार भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणको नाफा 10.66 करोड देखिएको छ। प्राधिकरणले गत भदौमा आफ्नो नाफा 7.20 करोड हुने प्रक्षेपण गरेको थियो। महालेखा परीक्षकको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणले आर्थिक वर्ष 2075-76 9.81 करोड 25 लाख खुद नाफा कमाएको थियो। अब मुलुक बाहिरका प्रसंग। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणका कारण स्पेनमा आज एकै दिन 587 जनाले ज्यान गुमाएका छन्। यो सँगै स्पेनमा कोभिड-19 कारण मृत्यु हुनेको संख्या 10,935 पुगेको छ। स्पेनमा 5,645 जना नयाँ संक्रमित फेला परेका छन्। इरानमा आज 134 जनाको मृत्यु भएको छ। बेल्जियममा 132, अमेरिकामा 28 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय कोभिड-19 केन्द्रबिन्दु बन्दै गएको अमेरिकामा 2,45,000 बढी संक्रमित भइसकेको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। स्पेनमा 117,710 जना संक्रमित भइसकेका छन्। इटलीमा 115,242, जर्मनीमा 85,063, चीनमा 81,620 जना कोरोनाबाट संक्रमित भइसकेका छन्। विश्वका 206 मुलुकमा 1,032,026 जना कोभिड-19 शिकार भइसकेका छन्। 54,293 जनाको मृत्यु भइसकेको छ भने 2,20,011 जना निको भएर घर फर्किएका छन्। यसबीच कोरोना भाइरसको प्रसार दर तीव्र बन्न थालेपछि व्हाइट हाउसले सबैलाई स्कार्फ अथवा कपडाको मास्क लगाउन आग्रह गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मान्छेले
स्वविवेकले मास्क लगाउन भन्ने हेतुले अनिवार्य नगरेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले कोरोना महामारीको केन्द्र बनेको न्युयोर्कवासीले जस्तोसुकै मास्क प्रयोग गर्न सक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानको सिन्ध प्रान्तमा 3 घण्टे कर्फ्यू जारी गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग, सरकारले लकडाउन गरेको छ भने 2 साता पुग्न लाग्दा राष्ट्रिय खेलकुद परिषद राखेपाले आफ्ना खेलाडी, प्रशिक्षक, कर्मचारी र संघ संस्थाका पदाधिकारीको बारेमा चासो देखाएको छ। राखेपका प्रशासन विभागका प्रमुख कुलबहादुर थापाले लकडाउन भएको 11 दिनमा माथहतका संघ संस्था तथा सम्पूर्ण कर्मचारी तथा परिवारजनको हालको अवस्था के कस्तो छ बुझी विवरण पेश गर्न भनेका छन्। त्यस्तै कुनै कठिनाई परेको खण्डमा सहयोग गर्न र परिषदबाट केही सहयोग आवश्यक परे यथाशीघ्र जानकारी गराउन उनले अपील गरेका छन्। राखेपले लकडाउनको अवस्थामा धैर्य संयमित भई आफ्ना भौतिक पूर्वाधारमा बन्ने आइसोलेसन कक्षमा पूर्ण रूपले सहयोग गर्नुहुन सबैमा अपील गरेको छ। राखेपले लकडाउन अघि नै खेलकुदका सबै गतिविधि रोक्न निर्देशन दिइसकेको थियो। सरकारले लकडाउनको अवधि दोस्रो पटक बढाएर चैत 25 गतेसम्म पुर्याएको छ। त्यस्तै आगामी वैशाख 18 गतेसम्म सबै रङ्गशाला र खेलस्थल बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी प्रिन्स र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।